विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सन्चै हुनुहुन्छ? हो, सन्चै हुनुहुन्छ। तपाईहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। तपाईहरूले आधारभूत तह उत्तीर्ण गरेर माध्यमिक तहमा प्रवेश गर्नुभएको छ। तपाईहरूलाई आधारभूत तह उत्तीर्ण गरेकोमा हार्दिक बधाई पनि छ। कक्षा 9 देखि कक्षा 12 सम्म माध्यमिक तह, तपाईहरू माध्यमिक तहको पहिलो खुड्किलामा हुनुहुन्छ। पाठ्यपुस्तक परिवर्तन भएको छ, पाठ्यपुस्तक नयाँ आएको छ, पाठहरू नयाँ छन्। हामी पाठ्यपुस्तकभित्र रहेर, पाठभित्र रहेर भाषाका कुरा गर्छौँ, भाषिक सिपका कुरा गर्छौँ। भाइ बहिनीहरू, सुनाइ सिपका कुरा गर्छौँ, बोलाइ सिपका कुरा गर्छौँ, पढाइ सिपका कुरा गर्छौँ, लेखाइ सिपका कुरा गर्छौँ। तपाईहरू सबैजनालाई कक्षामा हार्दिक स्वागत छ। यहाँ हेर्नुहोस् त पाठ्यपुस्तक। तपाईहरू पनि आफ्ना पाठ्यपुस्तक अगाडि राख्नुहोस्। सबैजनाले राख्नुभयो? राख्नुभयो है। ल, अब हामी पहिलो पाठ छलफल गर्दैछौँ। आज हामी कक्षा 9 को पहिलो पाठ, पहिलो कक्षामा छौँ। पहिलो पाठ प्रारम्भ पनि गर्छौँ। तपाईहरूले पहिलो पाठ पल्टाउनुहोला। सँगसँगै लेख्नको लागि कलम पनि अनि लेख्नको लागि कापी पनि अगाडि तयार पार्नुहोस्। हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। तयार हुनुभयो? ल, यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, मेघ बिजुली विवाह भनेर शीर्षक राखिएको छ। पक्कै पनि भाइ बहिनीहरूले पाठ्यपुस्तक पल्टाइसकेपछि यो पाठ अथवा पहिलो पाठ कविता हो भन्ने कुरा थाहा पाइसक्नुभयो। मेघ बिजुली विवाह भन्दा यतापट्टि हेर्नुहोस् त, यहाँ भरतराज पन्त भनेर लेखिएको छ। भाइ बहिनीहरूलाई यो पनि थाहा भइसक्यो कि मेघ बिजुली विवाह कविताका रचनाकार भरतराज पन्त हुन् भन्ने कुरा पनि भाइ बहिनीहरूलाई थाहा भइसक्यो। त्यसै गरेर यहाँ चित्र पनि हेर्नुहोस्। चित्र हेर्नुहोस् त, यहाँ बादल लागेको छ अनि बादलबाट यहाँ पानी परेको प्रष्टै देखिन्छ। तल खोला छ। ल, हेर्नुहोस् त, यहाँ माथिबाट तलतिर पानी बगेको देखिन्छ। बोट बिरुवा छन्। किताबमा भएका यी दृश्यका सङ्केतहरूले पनि भाइ बहिनीहरूलाई मेघ बिजुली के हो भन्ने कुरा अनुमान भइसक्यो। म तपाईहरूलाई मेघ बिजुली विवाहको पहिलो शब्द मेघ भन्ने शब्दतर्फ लान चाहन्छु। मेघ भन्ने छ। पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ मेघको अर्थ के हुन्छ त? अनुमान गर्नुहोस् त। हो, तपाईँले भनेको, तपाईँले अनुमान गरेको ठिक छ। मेघ भनेको बादल। ल, हेर्नुहोस् त। अब त्यसै गरेर अर्को शब्द छ बिजुली। बिजुली त तपाईँहरूलाई थाहा छ, बिजुली चम्किने है, वर्षाको बेलामा, वर्षा ऋतुका बेलामा भाइ बहिनीहरूलाई थाहा छ। बिजुली भन्ने शब्द हेर्नुहोस् है, म तपाईहरूलाई बिजुली शब्दको अर्थ यहाँ लेख्दैछु। हेर्नुहोस् है त, पहिलो अर्थ बिजुली है। अब बिजुलीको दुईवटा अर्थ हुन्छ भाइ बहिनीहरू। बिजुलीको पहिलो अर्थ म भाइ बहिनीहरूलाई लेखिदिन्छु, तपाईँहरू पनि आफ्नो कापीमा सार्नुहोस् है त। ल, बादल लागेका बेला आकाशमा, बादल लागेका बेला आकाशमा झिलिक्क चम्कने
चम्कने प्रकाश, चम्कने प्रकाश। ल त्यसै गरेर भाइ बहिनीहरू अर्को अर्थ है बिजुलीको चलाक। ल हेर्नुस् त, बिजुलीको पहिलो अर्थ र बिजुलीको दोस्रो अर्थ, यो दुवै अर्थलाई हेर्दाखेरि भाइ बहिनीहरू यो बिजुली भन्ने शब्द चाहिँ अनेकार्थी शब्द भयो। अनेकार्थी एउटा अर्थ नामको रूपमा आएको छ, यहाँ नामको रूपमा आयो, अर्को अर्थ चाहिँ विशेषणको रूपमा आयो। ल हेर्नुहोस्, बिजुली शब्द अनेकार्थी शब्द। हामी कविताको शीर्षक मेघ बिजुली विवाहको छलफल गर्दैछौँ, चर्चा गर्दैछौँ भने यहाँ प्रयोग भएको मेघ शब्द बादलको रूपमा र बिजुली चाहिँ पहिलो अर्थको रूपमा, यहाँ भाइ बहिनीहरूले अहिले जुन कुरा टिप्नुभयो यो पहिलो अर्थको रूपमा चाहिँ बिजुलीलाई हामीले लिएर छलफल गर्दैछौँ। त्यसको सन्दर्भसँग हामी आफ्नो छलफलको विषय बनाउँदैछौँ। अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ कवि परिचय भनेर यहाँ एउटा चित्र देख्नुहुन्छ। यो चित्र कविको चित्र हो, कवि भरतराज पन्तको चित्र हो। जन्म विक्रम सम्वत 1986 असार 30 गते र मृत्यु विक्रम सम्वत 2065 साल। यहाँ त साल लेखेको छैन, यहाँ विक्रम सम्वत भएपछि भाइ बहिनीहरू यहाँ साल लेख्नु पर्दैन, त्यसकारण हामीले लेखेनौँ। विक्रम सम्वत 2065 वैशाख 18 गते। यो सामान्य जानकारीको लागि भाइ बहिनीहरूलाई मैले यो कुरा पनि बताएँ। तपाईहरूलाई पक्कै पनि थाहा भयो, यो चित्र देखेर भाइ बहिनीहरूले कविलाई अब प्रष्टसँग चिन्न सक्नुहुनेछ। तपाईहरूले लक्ष्मीप्रसाद देवकोटाको चित्र हेरेर देवकोटा हुन्, लेखनाथ पौड्यालको चित्र हेरेर कवि शिरोमणि लेखनाथ पौड्याल हुन् भनेर चिन्नु भएको छ नि। हो त्यसरी नै तपाईहरूले भरतराज पन्तलाई पनि यो तस्बिरका आधारमा तस्बिर हेरेर ओहो हामीले कक्षा 9 मा पढेको मेघ बिजुली विवाह कविताका रचयिता भन्ने भाइ बहिनीहरूलाई थाहा हुन्छ। ल अब हामी अलिकति छलफललाई अगाडि बढाउँ है भाइ बहिनीहरू। अब हामी कवि परिचयतर्फ अगाडि बढ्दैछौँ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, शास्त्रीय छन्दमा कविता लेख्ने कवि भनेर भरतराज पन्तलाई हामी चिन्दछौँ। भरतराज पन्त आँसु कवि पनि हुन् भाइ बहिनीहरू। आँसु कवि, आँसु कविता रचना गर्ने, निरन्तर कविता रचना गर्ने आँसु कवि, निरन्तर। उनले लेखेका जति पनि कविताहरू छन् ती कविताहरू एउटा बन्धनभित्र छन्, एउटा नियमभित्र छन्। ती नियम र बन्धनभित्र भएका कवितालाई हामी शास्त्रीय छन्द भन्छौँ। मुक्त छैनन्, जसलाई हामी पद्य कविता पनि भन्छौँ भाइ बहिनीहरू। कविता गद्य हुन्छ अनि कविता पद्य कविता हुन्छ। गद्य कविता अलिकति स्वतन्त्र, अलिकति मुक्त खालको हुन्छ भने पद्य कविता चाहिँ अलि बाँधिएको हुन्छ, त्यो शास्त्रमा बाँधिएको हुन्छ, गढमा बाँधिएको हुन्छ, छन्दमा बाँधिएको हुन्छ। त्यसकारण हामी भरतराज पन्तलाई शास्त्रीय छन्दमा कविता लेख्ने कवि भनेर पनि चिन्दछौँ। त्यसै गरेर भाइ बहिनीहरू अर्को यहाँ हेर्नुहोस् त, मानवतावादी कवि भरतराज पन्तको अर्को पहिचान हो। यो सिर्जनाका माध्यमबाट हामी सबैले भरतराज पन्तले रचना गरेका सिर्जनाहरू पढेर सुनेर हामी सबैले उनलाई चिन्ने अर्को पहिचान हो मानवतावादी कवि। त्यसै गरेर अर्को पहिचान प्रकृतिको चित्रण गर्ने कवि, प्रकृति प्रेमी कवि पनि भन्छौँ हामी। हामीले छलफल गर्ने जो कविताको शीर्षक छ भाइ बहिनीहरू, मेघ बिजुली विवाह, हेर्नुहोस् त यो प्रकृतिसँग नजिक छ। मेघ पनि प्रकृतिको एउटा स्वरूप, बिजुली पनि प्रकृतिको अर्को स्वरूप, हेर्नुहोस् त। अनि सांस्कृतिक सम्बन्ध, विवाह भनेको त एउटा उत्सव हो,
संस्कार संस्कृतिसँग प्रकृतिलाई कसरी लगेर जोडेको हामी देख्छौँ। यसरी हेर्दाखेरि संस्कृति प्रेमका कुराहरू पनि हामी भरतराज पन्तका कवितामा पाउन सक्छौँ। यो पनि मैले भाइ बहिनीहरूलाई सामान्य जानकारीको लागि यी कुराहरू बताएँ, छलफलको विषय बनाएँ। भाइ बहिनीहरू, अब हामी कविको परिचयकै क्रममा कविले लेखेका केही कृतिहरूका सन्दर्भमा छोटो छलफल गर्छौँ। हेर्नुहोस् त, उनका प्रकाशित कृतिहरूका सन्दर्भमा छोटो चर्चा गरौँ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, जुनकिरी कविता सङ्ग्रह, त्यसै गरेर नमस्कार कविता सङ्ग्रह, उर्लेको आँसु खण्डकाव्य, मेरो राम खण्डकाव्य, दोभान महाकाव्य। कवि भरतराज पन्तद्वारा रचना गरिएका यी अनमोल कृतिहरू हुन्, रचनाहरू हुन्। अब हामी कविताका सन्दर्भमा छोटो छलफल गरौँ। हामी किनभने कविता छलफल गर्दैछौँ, कविताका बारेमा हामी केही कुराहरू सिक्दैछौँ, विषयवस्तु बोध गर्दैछौँ। त्यसकारण भाइ बहिनीहरू, कविताका बारेमा छोटो कुरा गरौँ। तपाईहरूले कविता भन्ने शब्द सुन्नुभएको छ। यसको बनोट हेर्नुहोस् त, कविता भन्ने शब्द छ, यसलाई तपाईहरूले मूल शब्द र त्यसपछि प्रत्यय छुट्याउनुहोस् त एकपटक। हो, तपाईँले ठिक भन्नुभयो। कवि भयो अनि त्यसपछि ता भयो। यो ता चाहिँ प्रत्यय भयो अनि यो चाहिँ मूल शब्द भयो। कविलाई पनि फेरि हामी छुट्याउन सक्छौँ, तर हामी अहिले कविताका सन्दर्भमा छलफल गर्दैछौँ। कविता चाहिँ कवि पछाडि ता प्रत्यय जोडेर अथवा जोडिएर बनेको शब्द हो भनेर हामीलाई थाहा हुनुपर्छ। पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ, मैले पुनरावृत्ति मात्रै गराएको है भाइ बहिनीहरू। कविताका सन्दर्भमा छोटो चर्चा गरौँ। यहाँ हेर्नुहोस् त स्लाइड। कविता साहित्यको प्राचीन विधा हो। कवि शब्दमा ता प्रत्यय लागेर कविता शब्द बन्छ, जसको अर्थ हुन्छ कविको गुण वा धर्म। कविका भावनाको कलात्मक अभिव्यक्ति नै कविता हो। विशेष शब्द वा पदावलीको संयोजन गरेर कविले कविताको सिर्जना गर्छ। कविताको श्रृङ्खलामा मुक्तक, फुटकर कविता, त्यसपछि खण्डकाव्य र महाकाव्य पर्छन्। कविता ज्ञात्मक र वर्णनात्मक दुवै प्रकृतिका हुन्छन्। यसअनुसार पद्य र गद्यका रूपमा पनि कविताको विभाजन हुन्छ। अघि हामीले छलफल गऱ्यौँ नि, गद्य कविता त्यसपछि पद्य कविता। त्यसै गरेर कविताको श्रृङ्खलामा मुक्तक, फुटकर कविता, खण्डकाव्य, महाकाव्यको हामीले जो चर्चा गऱ्यौँ। अब मुक्तक त सानो रूप भयो कविताको, फुटकर कविता अर्को चाहिँ खण्डकाव्य हुन्छ। खण्डकाव्यलाई लामा कविता भन्ने पनि चलन छ। त्यसै गरी महाकाव्य। यहाँ तपाईँहरूले हेर्नुभयो नि, यहाँ हेर्नुहोस् त, कविता सङ्ग्रह जुनकिरी, फुटकर कविताको सङ्ग्रह, नमस्कार पनि फुटकर कविताका सङ्ग्रह है। अब खण्डकाव्य भन्ने बित्तिकै अब लामो कविता, यहाँ महाकाव्य भनेपछि हामीले कविताका श्रृङ्खलालाई पनि यसरी बोध गर्न सक्नुपर्छ। र कविता भनेको प्राचीन विधा हो, पुरानो विधा हो, धेरै पुरानो विधा हो। कथा, निबन्ध, जीवनी लगायतका हामीले विभिन्न विधाका रचनाहरू हामीले आधारभूत तहमा छलफल गऱ्यौँ। भाइ बहिनीहरूले आधारभूत तहमा सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ। साहित्यका ती विधाहरूका तुलनामा कविता विधा प्राचीन विधा हो। हामीले यसरी कविताका बारेमा पनि ज्ञान प्राप्त गर्नुपर्छ अथवा हामीले बोध गर्नुपर्छ। कविताका बारेमा यी विषयवस्तु बोध गर्नुपर्छ। मैले भाइ बहिनीहरूलाई जानकारीका लागि यी कुराहरू पनि आजको छलफलको विषय बनाएँ। भाइ बहिनीहरू, अब हामी विषय प्रवेशतिर जाँदैछौँ। हामीले अहिलेसम्मको छलफलमा हामीले कविको परिचय र त्यसपछि कविताको परिचय छलफल गऱ्यौँ। अब हामी
कविताको संरचनाका बारेमा छलफल गर्छौँ। कविताको संरचनाको छलफलका क्रममा अब हामी ठ्याक्कै पहिलो पाठ मेघ बिजुली विवाह, हामी पहिलो पाठभित्र प्रवेश गर्छौँ। किनभने हामीले कविताको संरचना त पहिलो पाठका आधारमा पहिचान गर्नु छ, चिन्नु छ, त्यसअनुसार हामीले लयबद्ध वाचन गर्नुपर्छ। त्यसकारण कविताको संरचनाका बारेमा हामी अब छलफल गर्छौँ। तपाईहरूले पाठ्यपुस्तक अगाडि राख्नुहोस् है त। त्यसपछि हामी लयबद्ध वाचन हुँदै त्यसपछि शब्दलाई उच्चारण गर्ने, शब्दको अर्थ पहिचान गर्ने, शब्दलाई वाक्य रचना गर्ने जसलाई हामी प्रयोग भन्छौँ। त्यसपछि कविताका श्लोकहरू हामीले चाहिँ पढ्ने, पढिसकेपछि त्यसको अर्थबोध गर्ने, बोधात्मक प्रश्नोत्तर गर्ने, यी विषयवस्तुहरू आजका पाठ्यवस्तु हुन्। मैले भाइ बहिनीहरूलाई पाठ्यवस्तु पनि सँगसँगै जानकारी गराउँदैछु। भनेपछि भाइ बहिनीहरू कविताको संरचनाको पहिचान गर्ने क्रममा अब यहाँ हेर्नुहोस् त, म तपाईँहरूलाई एउटा लेखनाथ पौड्यालद्वारा रचना गरिएको कविताको एउटा श्लोक भन्नाले पनि अब यो एउटा कविता हो। कविताभित्र एउटा श्लोक छ, श्लोकभित्र 4वटा पंक्ति छन्। यहाँ तपाईहरूले यहाँ एउटा चिन्ह देख्नुहुन्छ, हेर्नुहोस् त, यो विश्राम गर भनेको यसले यो सङ्केत गरेको छ। यहाँ पनि अर्को चाहिँ विश्राम चिन्ह छ। यहाँबाट गन्दै आउनुहोस्। अब 1 2 3 4 5 6 ल हेर्नुहोस् त, यहाँ 6वटा अक्षर। यता फेरि हेर्नुहोस् 1 2 3 4 5 अनि त्यसपछि यता भनेपछि 6 अनि 5 भनेपछि 6औं ठाउँमा र त्यसपछि 11औं स्थानमा हामीले विश्राम गर्नुपर्छ। यो 11औं स्थानको विश्राम चाहिँ त्यो छोटो खालको हुन्छ भाइ बहिनीहरू, त्यो सँगसँगै जान्छ। अनि अगाडिको 6औं स्थानको विश्राम चाहिँ हामीले सासलाई रोकेर यसलाई वाचन गर्नुपर्छ। भनेपछि हामीले यस कवितालाई हेरेर पनि कविताको संरचना पहिचान गर्न सक्छौँ। मैले भाइ बहिनीहरूलाई मेघ बिजुली विवाहको सन्दर्भको कुरा गर्दैछु, कविताको कुरा गर्दैछु र मेघ बिजुली विवाह जुन छन्दमा रचना गरिएको छ त्यही छन्दको अर्को उदाहरण मैले यहाँ भाइ बहिनीहरूलाई देखाएँ। लेखनाथ पौड्यालद्वारा रचना गरिएको कविता सुन्नुहोस् है त। यो म खाऊँ मैलाऊँ सुख शैल वा मोज मगरूँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छकपरी, चिता खितका छोडी अभयसित हाँस्यो मरिमरी। यता चाहिँ यो 11औं स्थान चाहिँ सँगसँगै जान्छ भाइ बहिनीहरू, तर मुख्य चाहिँ यहाँ 6औं स्थानमा हामीले विश्राम गर्नुपर्छ। अब कविताको यस श्लोकलाई हामीले छलफल गरिसकेपछि हामी अब पाठको पहिलो श्लोकलाई हेरौँ है त। र पहिलो श्लोक हेरेर मेघ बिजुली विवाहको अथवा त्यस कविताको संरचना पहिचान गरौँ। हेर्नुहोस् त यहाँ भाइ बहिनीहरू, यहाँ तल प्रत्येक पंक्तिमा 17 अक्षर छन्। 6औं र 11औं अक्षरमा विश्राम गर्नुपर्छ भनिएको छ। यहाँ हेर्नुहोस् त, यहाँबाट तपाईँहरूले गर्नुभयो भने 1 भयो यो, त्यसपछि खा 2 भयो, ऊ 3 भयो, मै 4, ला 5, फेरि ऊ 6, सु 7, ख 8, स 9, य 10, ल 11 अनि वा 12, मौ 13, ज 14, म 15, ग 16 अनि रु 17। यसमा चाहिँ भाइ बहिनीहरू दीर्घ र ह्रस्व पनि हुन्छ। दीर्घ र ह्रस्व अथवा ह्रस्व र दीर्घ है। ह्रस्व जसलाई लघु भनिन्छ अनि दीर्घलाई गुरु भनिन्छ। कवितामा गण भनेर पनि हामी चिन्छौँ अनि गणबाट छन्द बन्ने हो। हामी त्यता धेरै छलफल गर्दैनौँ भाइ बहिनीहरू, किनभने हामीले संरचना पहिचान गर्दाखेरि विश्राम कहाँ गर्ने, कति अक्षरको चाहिँ यो श्लोक छ अथवा पंक्ति छन्, यी कुराहरू हामीले संरचनाभित्र छलफल गर्छौँ।
अर्को यहाँ हेर्नुस् त भाइ बहिनीहरू, बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रह गति असारे लगनमा, बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरे तै छ विधिमा। हामीले विश्राम गर्दाखेरि छैटौँ स्थानमा विश्राम गर्ने। ल अब हामी भाइ बहिनीहरू मेघ बिजुली विवाहको लयबद्ध वाचन गर्नेछौँ। तपाईहरूले आफ्नो पाठ्य पुस्तक अगाडि राखिसक्नुभयो। अब तपाईहरू पनि म सँगसँगै वाचन अभ्यास गर्नुहोस् र वाचन गर्दाखेरि तपाईहरूलाई लागेका उच्चारणमा अलिकति कठिनाई अथवा अप्ठ्यारो हुन्छ कि जस्तो लागेका शब्दहरूलाई रेखाङ्कन गर्न सक्नुहुनेछ। अर्थबोध गर्न तपाईहरूलाई गाह्रो भयो भने ती शब्दहरूलाई पनि रेखाङ्कन गर्न सक्नुहुनेछ। हामी पछि उच्चारण अभ्यास अनि अर्थबोध सम्बन्धी अभ्यास पनि गर्नेछौँ। ल भाइ बहिनीहरू, ल सँगसँगै गाउनुहोस् है त। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रह गति असारे लगनमा, बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरे तै छ विधिमा, मयूरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो, थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चदुवा नै सरी बनी, भइन् पृथ्वी तन्ना चौर छ गलैचा मखमली, दुलाहाको रातो झलल पगरी भो हिमचुली, बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रसबस बढाएर मनमा। ल अगाडि बढौँ है त। अब अर्को पृष्ठ पनि पल्टाउनुहोस् त। ल सुरु गरौँ है। सितारे घुम्टी हुन् चमचम निसाका जुनकिरी, भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी, भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निसाको त्यो कालो तमपटल भो नील कवरी, बज्यो छङ छङ गर्दै सकल रुखमा त्यो समयमा, भयो बज्ने कल्ली गजब दुलहीको पैरमा, अहो झल्ली झल्ली कननब बधु आज बिजुली, लुके कि पर्दामा पलक भरमा कै शरमली, सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो बर जलदले भोज यसको, सलामी बाजाले घनन गराएर गगन, गयो रानीलाई लिऋतु शरदमा रसलिन, गयो रानीलाई लिऋतु शरदमा रसलिन। यसरी भाइ बहिनीहरूले कवितालाई वाचन गर्नुपर्छ। तपाईहरूले कविता वाचन गर्दाखेरि सम्झिनुपर्ने कुरा विश्राम गर्ने। अनि विश्राम कहाँ गर्ने? छैटौं अक्षरमा। अनि कविताको पंक्ति कतिवटा अक्षरको छ? हो, अघि हामीले गन्यौं नि, 17 वटा। यी कुराहरू भाइ बहिनीहरूले ख्याल गर्नुपर्छ। यी कुराहरू ख्याल गर्नु भने कविताको संरचनाको बोध पनि हुन्छ र कवितालाई लयबद्ध वाचन गर्न सहज पनि हुन्छ।
भाइ बहिनीहरू, अब हामी कविताका थप विषयवस्तु छलफलतर्फ लागौँ। भाइ बहिनीहरूले अघि कविता सुन्दाखेरि र कविता हेर्दै गर्दाखेरि पनि कतिपय शब्दहरू त्रुटि जस्तो अथवा गल्ती जस्तो अथवा अशुद्ध जस्तो पनि देख्नुभयो। हेर्नुहोस् है त, अब हामी त्यहाँ प्रयोग भएका शब्दहरूका शुद्ध रूप के हुन सक्छन्, अब हामी छलफल गर्छौँ। कविता छन्दमा थियो, अनि छन्द बिगार्न पनि भएन कविले। छन्द नबिगारिकन कविता रचना गर्दाखेरि अनि त्यहाँ चाहिँ ह्रस्व र दीर्घ चाहिँ कतै कतै बिग्रियो। किनभने भाइ बहिनीहरू, छन्दमा रचना गर्दाखेरि गण हुन्छ, त्यो गणभित्र पसेर हामी त्यो कविता रचना गरिन्छ। छन्द हुन्छ, अक्षर हुन्छ, विश्राम हुन्छ, यी सबै कुराहरू त्यहाँ ख्याल गरेको हुन्छ है। अब हेर्नुहोस् त, अघि कवितामा तपाईँहरूले बिहा भन्ने शब्द देख्नुभयो। अब यसको शुद्ध रूप त तपाईँहरूलाई थाहा छ, विवाह हो। हेर्नुहोस् त, त्यसपछि तपाईँहरूले अर्को हरियो भन्ने शब्द त्यहाँ कवितामा देख्नुभयो। हरियोको रि पछाडि फर्केको छ अथवा दीर्घ छ। तपाईँहरूले त दीर्घ लेख्नुहुन्न, लेख्दा त तपाईँहरूले ह्रस्व लेख्नुपर्छ है। त्यहाँ कवितामा प्रयोग भए पनि तपाईँहरूले ह्रस्व लेख्नुपर्छ। यसरी यो शुद्ध रूप चाहिँ यो भाइ बहिनीहरू सबैले ख्याल गर्नुपर्ने कुरा है। कवितामा प्रयोग भएका शब्द त्यहाँ भएको जस्तै हरियो, बिहा यस्ता शब्दहरू चाहिँ शुद्ध हुन्, कवितामा भएको सबै त्यहाँ शुद्ध छन् भनेर यस्तै शब्द प्रयोग गरेर तपाईँहरूले अनुच्छेद बनाउने, उत्तर तयार पार्ने त्यो चाहिँ गर्नु हुँदैन। कवितामा त्यो छन्द मिलाउन त्यसरी प्रयोग भएको है। त्यसकारण अब हामी छलफल गर्दैछौँ। हेर्नुहोस् त, अर्को शब्द तपाईँहरूले त्यहाँ देख्नुभयो भिरी। भिरी शब्द, भिरी यसरी लेख्ने है, दीर्घ। अर्को हेर्नुहोस् त हावा। तपाईँहरूले त हावा भन्नुहुन्न नि त, हावा भन्नुहुन्छ। अब कवितामा त हावा आएको छ, ल हावा। त्यसै गरेर भो, हेर्नुहोस् त भयो। अर्को छ छङछङ, अनि त्यसपछि छङछङ, शुद्ध यसरी लेख्नुपर्छ। अर्को छ केही, केही। त्यसपछि ली अथवा ली, ली पनि प्रयोग भएको छ कवितामा, अनि ली पनि छ। लीको ई चाहिँ यहाँ हेर्नुहोस् त ह्रस्व छ। अब यसको शुद्ध रूप चाहिँ लिई हुन्छ, दीर्घ। यसरी भाइ बहिनीहरूले शुद्ध रूप पनि थाहा पाउनुपर्छ। हामीले कवितामा प्रयुक्त शब्द र त्यसपछि त्यसको शुद्ध रूपको बारेमा थोरै छलफल गऱ्यौँ। अब हामी विषयवस्तु अगाडि बढाउँछौँ है। ल हेर्नुहोस् त, शब्द त्यसपछि उच्चारण अभ्यास। उच्चारणका सन्दर्भमा थोरै छलफल गरौँ है। तपाईँहरूले शब्द उच्चारण गर्दाखेरि सासको एक झोक्कालाई एक अक्षर मानेर गर्नुपर्छ। जस्तै तपाईँहरूले विराटनगर भन्ने शब्द छ है, लेख्दाखेरि के गर्नुहुन्छ? विराटनगर लेख्नुहुन्छ, भन्दाखेरि चाहिँ विराटनगर भन्नुहुन्छ। हेर्नुहोस् त, हो हामीले शब्द उच्चारण गर्दाखेरि सासको एक झोक्कालाई एक अक्षर मानेर गर्नुपर्छ। यसरी हामीले उच्चारण अभ्यास गऱ्यौँ भने शब्दोच्चारण शुद्ध हुन्छ। हामी केही छलफल गरौँ है, केही शब्दलाई उच्चारण अभ्यास गरौँ। यहाँ हेर्नुहोस् त, पहिलो शब्द छ श्रुतिपथ। यसलाई हामी उच्चारण गर्दाखेरि श्रुतिपथ भन्छौँ, पथ भन्दैनौँ हामी, के पथ, श्रुतिपथ भन्दैनौँ, श्रुतिपथ भन्छौँ हामीले उच्चारण गर्दाखेरि। त्यसकारण हामीले यता थमा चाहिँ यसरी हामी यो हलन्त, हेर्नुहोस् त आधा अक्षर बनाएको, यसरी हामीले ख्याल गर्नुपर्छ। त्यसै गरी अर्को शब्द ल शैलश्रेणी भन्नुहोस् त, ल यसको उच्चारण के हुन्छ? हो शैलश्रेणी, शैलश्रेणी। यहाँ डको डी आएको छ, हेर्नुहोस् है। अब यो छ नि, यो चाहिँ कहिलेकाहीँ यसको उच्चारण चाहिँ न हुन्छ। हेर्नुहोस्, यसको उच्चारण कहिलेकाहीँ न हुन्छ अनि कहिलेकाहीँ चाहिँ ड पनि हुन्छ। हेर्नुहोस् है, जस्तै अब हेर्नु कण्ठ छ भने कण्ठलाई हामीले उच्चारण गर्दाखेरि कण्ठ उच्चारण भइरहेको छ। ल हेर्नुहोस् त, यहाँ कण्ठ। यसैको ठाउँमा गणित भन्ने शब्दलाई हामीले उच्चारण अभ्यास गऱ्यौँ भने गणित भन्नेलाई, अब यो हेर्नु त गणित त भन्दैनौँ हामी, गणित भन्छौँ त। तपाईँहरू कहिले भन्नुहुन्छ त? हो भन्नुहुन्न।
गणित भन्छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि यो उच्चारण भइरहेको छ। त्यसकारण यहाँ तपाईँहरूले देख्नुभयो अहिले शैल श्रेणीमा पनि यहाँ चाहिँ ड आएको छ अनि चन्द्रबिन्दु पनि छ ड है। त्यसै गरी अर्को हेर्नुहोस् त पद्धति पद्धति पद्धति। अर्को हेर्नुहोस् त चँदुवा चँदुवा। यसरी हामीले उच्चारण अभ्यास गर्नुपर्छ। अब हामी शब्दार्थतर्फ लागौँ है भाइ बहिनीहरू। पाठ्यपुस्तकमै भएका शब्दार्थ हामी छलफल गर्छौँ। हेर्दै जानुहोस् है त, म तपाईँहरूलाई सुनाउँदै जान्छु, तपाईँहरू पनि पाठ्यपुस्तक हेर्दै जानुहोस्। पहिलो शब्द छ जलद, पानी वर्षाउने तत्त्व बादल। अर्को शब्द छ दोसल्ला, कुनै व्यक्ति विशेषलाई ओढाइने राम्रो खास्टो वा ओढ्ने, कसैलाई सम्मान स्वरूप ओढाइने मूल्यवान ओढ्ने। नग अर्को छ अग्लो डाँडो पहाड पर्वत रुख वृक्ष। अर्को छ हेर्नुहोस् त श्रुतिपथ अनि श्रवण मार्ग वा बाटो वेदपथ। पद्धति अर्को शब्द छ काम गर्ने सिलसिलेवार नियम कार्यप्रणाली कार्यविधि। अर्को छ मण्डप, विवाह व्रतबन्ध यज्ञ आदि गर्नका लागि बनाइएको विशेष स्थान पूजाघर। त्यसै गरेर अर्को छ शैल श्रेणी, पहाडका श्रृङ्खला वा लहर। अर्को छ कदली केरा। त्यसै गरेर रुचिर अनि रुचि अनुसारको सुन्दर मनोहर। अर्को छ चदुवा, धार्मिक कार्यका लागि मण्डप वा यज्ञका बीचमा टाँगिने चौकिने कपडा। अर्को शब्द छ पगरी, शिरमा फनफनी बेरेर लगाइने कपडा फेटा। अर्को छ नभ, पृथ्वी र ग्रह नक्षत्रका बीचको शून्य स्थान आकाश। अब हामी शब्दार्थ जोडा मिलाउने अभ्यास गरौँ है त। मैले भाइ बहिनीहरूलाई अघिल्लो पृष्ठका शब्द अर्थ सुनाएँ, पछिल्लो पृष्ठमा पनि केही शब्द अर्थ दिएका छन्। भाइ बहिनीहरूले त्यहाँ दिएका शब्द अर्थ आफैले पनि पढ्न सक्नुहुनेछ। अब त्यहाँ नभएका शब्दहरूको पनि अर्थ हामी खोजौँ है त। मैले भाइ बहिनीहरूलाई यहाँ शब्द भनेर गगन, ग्रहगति, पुरेत, रसबस भनेर यहाँ दिएँ भने अर्कोतिर हेर्नुहोस् त अर्थतिर लगन, आकाश, आत्मीयता, मेलमिलाप, पुरोहित, 9वटा ग्रहको चाल वा गति भनेर यहाँ दिइएको छ। अब भाइ बहिनीहरू पत्ता लगाउनुहोस् त, ल गगन भनेको के होला? हो, तपाईँले ठिक अनुमान गर्नुभयो, आकाश। ग्रहगति भनेको हो, तपाईँले अनुमान गर्नुभयो, 9वटा ग्रहको चाल वा गति। त्यसै गरेर पुरेत पुरोहित है, पण्डित पनि भन्छौँ हामी, ब्राह्मण। अब धेरै शब्द प्रयोग गरिन्छ, भाइ बहिनीहरूलाई थाहा छ। अर्को शब्द छ रसबस, हेर्नुहोस् त रसबस, आत्मीयता मेलमिलाप। हो, यसरी भाइ बहिनीहरूले यी शब्दहरूलाई पनि जोडा मिलाउनुपर्छ। अब हामी वाक्य रचनातर्फ लागौँ। हेर्नुहोस् त, अब शब्दार्थ खण्डमा केही शब्दहरू छन्, ती शब्दलाई भाइ बहिनीहरूले वाक्य रचना अभ्यास पनि गर्न सक्नुपर्छ। म केही नमुना अभ्यासहरू यहाँ देखाउँछु, भन्छु, सुन्नुहोस् र यसरी नै तपाईँहरूले अभ्यास गर्नुपर्छ। हेर्नुहोस् त, पहिलो शब्द जलद छ। अघि तपाईँहरूले शब्दार्थमा छलफल गरिसक्नु भएको छ, जलद भनेको बादल। अब बादल है, बादल मात्रै भएको भए त तपाईँहरूलाई कति सजिलो हुन्थ्यो वाक्य बनाउन। अब जलद भएपछि त कहिल्यै सुनेको छैन होइन, त्यस्तो लाग्छ नि भाइ बहिनीहरूलाई। अब अर्थ हेरेर, अर्थ पढेर, अर्थ जानेर वाक्य रचना गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, वर्षा ऋतुको जलदले पानी बोकेर ल्याएको हुन्छ भनेर हामीले यसलाई अलि सजिलो बनाउन सक्छौँ। त्यसै गरी अर्को शब्द हेर्नुहोस् त दोसल्ला। दोसल्लाको सन्दर्भमा पनि तपाईँहरूले शताब्दी पुरुष सत्यमोहन जोशीलाई दोसल्ला ओढाई सम्मान गरियो भनेर सजिलो होस् भनेर मैले यो वाक्य प्रस्तुत गरेँ। तपाईँहरूले दोसल्ला शब्द मौलिक तरिकाले वाक्य रचना गर्न सक्नुहुन्छ, किन तपाईँहरूलाई थाहा छ दोसल्ला ओढेको पनि थाहा छ, दोसल्ला लगाएर घरमा कोही आएको पनि थाहा छ है। यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। अर्को शब्द छ नग है, नग शब्द। अब नग भनेको बोट बिरुवा, रुख है, धेरै कुरा, यो प्राकृतिक कुरा यसमा जोडिन्छ। अब यसलाई हामीले यसरी सजिलो बनाउन सक्छौँ, नगले प्राकृतिक सौन्दर्य झन् बढाउँछ, यसरी हामी बनाउन सक्छौँ भाइ बहिनीहरू।
त्यसै गरेर अर्को छ श्रुतिपथ। हेर्नुहोस् त, श्रुतिपथको पनि मैले भाइ बहिनीहरूलाई अलिकति सजिलो बनाइदिएँ। मानिसले जीवनोपयोगी विषयवस्तु श्रवण गरी श्रुतिपथमा हिँड्नुपर्छ है, सुनेको बाटोमा हामी हिँड्नुपर्छ भनेर यसरी हामीले मौलिक वाक्य रचना गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले कविको परिचय, कविताको परिचय, त्यसपछि मेघ, बिजुली, विवाह कवितालाई लयबद्ध पठन गर्ने र पठन गर्नुभन्दा अगाडि, लयबद्ध वाचन गर्नुभन्दा अगाडि यसको संरचना बोध गर्ने काम गऱ्यौँ आजको कक्षामा। त्यसपछि हामीले उच्चारण अभ्यास पनि गऱ्यौँ, शब्दार्थ गऱ्यौँ, अहिले भर्खर वाक्य रचनाको सन्दर्भमा हामीले छलफल गऱ्यौँ। अनि तपाईँहरूले सम्झिनु भयो नि, त्यहाँ कवितामा भएका केही शब्दहरूको शुद्ध रूप, हामीले यी कुराहरू हामीले छलफल गऱ्यौँ। त्यसैले भाइ बहिनीहरू, आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ र आगामी कक्षामा हामी कविताका पङ्क्ति, त्यो पङ्क्तिभित्रका विषयवस्तु, अनि श्लोकको पहिचान, त्यसपछि पङ्क्तिको पहिचान गर्दै अनि अर्थबोध गर्दै बोधात्मक प्रश्नोत्तर छलफलसम्म हामी गर्नेछौँ। आजको कक्षा हामी यहीँ बिट मार्नेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।